Galaxy News Hour live. अमेरिकी सहयोग सम्झौता एमसीसीमा अन्तिम निर्णय लिने समय घर्किरहेको छ, सँगै राजनीतिक सरगर्मी बढेको छ। सरकारको नेतृत्व गरेका बेला एमसीसी अनुमोदन गराउन भरमग्दुर प्रयास गरेको एमालेका लागि अहिले यो घाँटीमा अड्केको हाड भएको छ। सत्ता गठबन्धनको नेतृत्व गरेको कांग्रेस अनुमोदन गर्नुपर्नेमा प्रश्न छ। गठबन्धनका दुई प्रमुख घटक माओवादी केन्द्र र एकीकृत समाजवादी यथास्थितिमा अनुमोदन नगर्नेमा दृढ देखिन्छन्। तर कुनै बेला आफैले संसदमा दर्ता गराएको एमसीसीबारे एमालेले अहिले दोहोरो चरित्र प्रदर्शन गरेको छ। गठबन्धनभित्रको मतभेद देखाएर उम्किने र एमसीसी विरोधी जनभावनालाई चुनावमा उपयोग गर्ने दाउमा देखिएको छ एमाले। लामो समयदेखि संसद अवरुद्ध गर्दै आएको एमालेको अर्को दाउ भनेको सत्ता गठबन्धन भत्काउने हो। तर संसदमा उठाउनु पर्ने जनजीविकाका प्रश्नमा प्रमुख प्रतिपक्षीको भूमिका गौण हुँदा अहिले भने एमाले नैतिक दबावमा छ। यसबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि महाभियोग प्रस्ताव दर्ता भएपछि एमालेको भूमिकाप्रति थप चासो बढेको छ। एमसीसी संसदीय प्रक्रियामा जाँदाका सम्भावित परिदृश्य आज न्युज आवरमा प्रस्तुत गर्नेछौँ। साथमा नेपालमा वैदेशिक सहायताको उपादेयता कसरी भइरहेको छ र प्रधान न्यायाधीश विरुद्ध ल्याइएको महाभियोग कसरी अगाडि बढ्छ यसबारे विवेचना गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। भोलि प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल गर्ने कसरत तीव्र। सरकारले कार्य व्यवस्था समितिमा प्रस्ताव गर्ने कार्यसूची बन्नेमा अन्यल कायमै। एमसीसी र महाभियोग प्रस्तावमा एमालेलाई अप्ठ्यारो। संसद अवरोध जारी राख्न पनि कठिन। सत्ता गठबन्धनका कदममा ठोस नीति बनाउन सकेन। बदलिदो विश्व शक्ति सन्तुलनले वैदेशिक सहायतालाई पूर्वाधारमा परिचालन गर्ने प्रतिस्पर्धा। चीनको BRIE र अमेरिकाको एमसीसी बीच तालमेल मिलाउन नेपाललाई चुनौती। रुसद्वारा युक्रेनको सीमा क्षेत्रमा तैनात केही सैनिक फिर्ता। सैन्य अभ्यास भने जारी राख्ने अडान। तत्काल आक्रमणको योजना नरहेको प्रश्नोक्ति। र ए डिभिजन लिगमा फ्रेन्ड्सले शानदार पुनरागमनका साथ जाउलाखेललाई 3-3 को बराबरीमा रोक्यो। ब्रिगेड बोइज र च्यासल पनि बराबरीमै रेलिगेसन झन रोमाञ्चक। अमेरिकी अनुदान सम्झौता एमसीसी चर्चाको उत्कर्षमा रहेकै बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भयो। त्यस लगत्तै सभामुख अग्नि सापकोटाले सर्वदलीय बैठक बोलाए। सत्तारूढ नेपाली कांग्रेसले एमसीसी संसदमा टेबल गर्न दबाव बढाइरहे पनि सत्ता घटक माओवादी र एकीकृत समाजवादीले भने समर्थन नगर्ने बताउँदै आएका छन्। यसअघि दलहरूबीच सहमति हुनुपर्ने अडानमा रहेका सभामुख सापकोटा भने एमसीसी सम्झौता अगाडि बढाउन लचक देखिएका छन्। तर संसदको गतिरोध के हुन्छ भन्ने अन्यल अझै हटेको छैन। सभामुखको भूमिका र एकीकृत समाजवादी पार्टीको वैधतामाथि प्रश्न उठाउँदै एमालेले गत भदौदेखि नै संसद अवरोध गर्दै आएको छ। अवरोध हटाउने, एमसीसी अघि बढाउने र प्रधान न्यायाधीश विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्ताव अघि बढाउने विषयमा छलफल गर्न सभामुख अग्नि सापकोटाले सोमबार सर्वदलीय बैठक बोलाए। सत्ता नेतृत्वकर्ता कांग्रेसले जसरी पनि एमसीसी अघि बढाउने तयारी गरेपछि सभामुख सापकोटा दबावमा परेका हुन्। सोमबारको सर्वदलीय बैठकमा उनले एमसीसीको विषयमा आफू तटस्थ भूमिकामा रहने उल्लेख गरे। एमाले नेतृत्वको सरकारले नै संसदमा टेबल गर्ने निर्णय गरेकाले एमसीसी अघि बढाउँदा सदनको अवरोध हट्ने सरकारको आकलन छ। आज नेपाली कांग्रेसको संसदीय दलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषदले यो संसदमा दर्ता गरेको यो प्रस्तावलाई तत्काल संसदमा टेबल गरेर र यसलाई अनुमोदनको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर माग गर्ने यसलाई आफ्नो निर्णय गर्यो। तर माओवादी र एकीकृत समाजवादीले भने एमसीसीमा समर्थन गर्छन् भन्ने आधार देखिएको छैन।
सदनको अवरोध र पछिल्ला घटनाक्रमबारे छलफल गर्न माओवादीले संसदीय दलको बैठक बुधबार बिहान 8 बजे बोलाएको छ। सोही बैठकबाट आगामी रणनीति तय हुने माओवादीले जनाएको छ। यसअघि पुस 7 यता सूचना टाँस्दै स्थगित हुँदै आएको प्रतिनिधि सभाको बुधबारको बैठकको कार्यसूची कस्तो होला त? यो सर्वदलीय बैठकमा त्यस्तो एमसिसीको बारेमा अनौपचारिक छलफलहरू भए पनि त्यो बारेमा औपचारिक हिसाबले जाने भन्ने खालको कुराहरू बाहिर आएको देखिँदैन होइन। र आजको सम्भावित कार्यसूचीमा त्यो प्रवेश गरेको छैन, किनकि यो टेबल गर्नको लागि नेपाल सरकारबाट नै प्रस्ताव आउनुपर्छ। त्यसरी प्रस्ताव नआइसकेको अवस्थामा चाहिँ अहिले सम्भावित कार्यसूचीमा नपरेको हो। अब भोलि 11:30 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक आह्वान गरिएको छ। त्यसमा संसदीय मामिला मन्त्री, कानुन मन्त्री चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। त्यो कार्यव्यवस्था समितिमा छलफल हुन्छ। छलफल हुने कुरामा के विषय आउँछ भन्ने कुरा तत्कालीन अवस्थामै थाहा हुन्छ। अहिलेसम्म त्यो प्रश्न आइसकेको अवस्था चाहिँ छैन। सत्ता गठबन्धनका घटक नै एमसिसीमा विभाजित भएपछि संसद बैठक सहज रूपमा अघि बढ्नेमा संशय कायमै छ। क्यामेरामा साधुराम लामिछानेका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध सत्ता गठबन्धनका 98 सांसदले महाभियोग प्रस्ताव दर्ता गराएपछि त्यसको प्रतिवादमा थप न्यायाधीश विरुद्ध महाभियोगको तयारीमा जुटेको भनिएको प्रमुख प्रतिपक्षी नेकपा एमाले पर्ख र हेरको स्थितिमा पुगेको छ। एमसिसी अनुमोदन गर्न बाटो खोलिदिने शर्तमा गठबन्धनले महाभियोग ल्याएको आरोप लगाएको एमालेमाथि गठबन्धनले भने राणालाई बचाउन चाहेको आरोप लगाइरहेको छ। यस्तोमा संसदीय प्रक्रियामा जाँदा राणा विरुद्धको महाभियोगको प्रस्तावदेखि एमसिसीमा एमालेले के गर्छ भन्नेमा धेरैको चासो केन्द्रित भएको छ। ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरेको यो प्रस्तुति हेरौँ। संसदीय व्यवस्थामा सामान्यतः सरकार सत्तापक्षको र संसद प्रतिपक्षको भनिन्छ। त्यसैले पनि संसदलाई प्रभावकारी बनाएर सरकारमाथि लगाम लगाउने सम्बन्धमा प्रतिपक्षीको भूमिका महत्त्वपूर्ण हुन्छ। तर आफ्नै कारण सत्ता गुमाएको एमालेले संसदलाई निरीह साबित गर्न आफैमाथि प्रश्न उठाउने ठाउँ दिइरहेको छ। संसदमा एमालेको निरन्तरको अवरोध, एमसिसी टेबल गर्ने सरकारी तयारी र राणामाथिको महाभियोगले एमाले यति अप्ठ्यारोमा परेको छ कि उसका कुनै प्रतिक्रियामा सङ्गति देखिरहेको छैन। एकैछिन संसद अवरोधकै कुरा गरौँ। भदौ 23 यता संसदमा एमालेले विरोध जारी राखेको छ। बैठक सुरु हुन पाउँदैन, एमाले सांसद वेल घेर्न पुगिहाल्छन्। विरोधका पछाडि उनीहरूको तर्क एउटै छ, सभामुखले अन्याय गरे। हामीले कारबाही गरेका सांसद निष्कासनको सूचना सभामुखले नटास्दा एमाले फुटाउन सहयोग मिल्यो। तर एमालेले कारबाही गरेका भनिएका सांसदले कानुनी र संसदीय रूपमा वैधता पाइसकेका छन् र अब यो विषय अदालतले बाहेक अरूले फेर्न सक्दैन। यस्तोमा कति दिन संसद अवरोध राख्ने? जनजीविकाका यति धेरै विषय अलपत्र हुँदा प्रतिपक्षले बोल्नु पर्दैन भन्ने प्रश्नले उसलाई घोचिरहेको छ। त्यसमाथि चुनाव पनि नजिकै आइसक्यो। विरोध लम्बिँदै जाँदा एमालेमाथि नैतिक दबाव बढिरहेको छ। तर पछाडि फर्किने उसको अहमले दिँदैन। त्यसैले एमाले निकै अप्ठ्यारोमा परेको छ। तर यो अप्ठ्यारोबाट कसरी बच्ने भन्ने उपाय पनि एमालेले सोचिसकेको छ। नेकपा एमालेका कारणले संसद नचलेको होइन, एमालेलाई संसदमा जाने वातावरण बनाइएन, ढोका थुनियो। ढोका थुनेर लुपस भनेर भनियो हामीलाई। त्यसकारण हामी त्यहाँभित्र गएर संसदका काम कारबाहीमा भाग लिन पाएनौँ, आफ्नो आवाज बुलन्द गर्न पाएनौँ। यसको सम्पूर्ण नैतिक जिम्मा अहिलेको गठबन्धन र सभामुखले लिनुपर्छ। यो हामी जनतामा बुझाउन सक्छौँ। संसद अवरोधका सम्बन्धमा एमालेका तर्क जनताले कति पत्याउँछन् पत्याउँदैनन् चुनावमै देखिएला। तर विवादले घेरिएका प्रधान न्यायाधीश राणा विरुद्ध आएको महाभियोग प्रस्तावमा एमालेले के गर्छ भन्ने विषयले भने एमालेलाई निकै फरक पर्ने देखिन्छ। राणालाई हटाउनु पर्ने माग चौतर्फी उठिरहेका बेला सरकारी पक्षबाटै आएको महाभियोग प्रस्तावमा एमालेले विपक्षमा मतदान गरे एमालेले राणालाई बोकेको र चोख्याउन खोजेको सन्देश सत्ता पक्षले जनतासम्म पुर्याउन ढिला गर्ने छैन। पक्षमा मत हाल्न प्रतिपक्षी अहमले कसरी देला?
त्यसैले राणामाथिको महाअभियोगले एमालेलाई यता न उता बनाएको छ। हामी सिस्टमको पक्षमा उभिएको हो। सिस्टम भनेको के हो त भन्दाखेरि अदालतलाई यसरी गिजोल्नु हुँदैन, अदालतलाई यसरी बदनाम गर्नु हुँदैन, अदालतलाई कार्यपालिका वा नेताहरूको प्रतिछाया बन्न दिनु हुँदैन भन्ने पक्षमा नेकपा एमाले छ। त्यसकारण हामीले हाम्रा सांसदहरू, हामी सौभाग्यवश हामी संसदमा 35% सांसद छौँ, अर्थात् कसैको 2/3 पुग्न दिँदैनौँ हामी। संयोगवश हामी 25%ले जहिले पनि महाभियोग दर्ता गर्न सक्छौँ। त्यो सङ्ख्या हामीसँग पर्याप्त छ। 35% भइसकेपछि यदि अदालतमा त्यही प्रकारका गतिविधिहरू प्रारम्भ सुरु गरिए भने तत्क्षण हामी फेरि महाभियोग दर्ता गर्न पनि सक्छौँ र त्यसपछि चाहिँ हामी अदालती लडाइँमा जान्छौँ, आवश्यक पर्यो सडकमा जान्छौँ र आवश्यक पर्यो संसदमा पनि हामी यो लडाइँलाई अघि सार्छौँ। संसद अवरोध र महाअभियोगको विषयमा त जसोतसो जनतालाई बुझाउन सकिएला, तर योभन्दा धेरै एमसिसीको विषयले एमालेलाई गाँझेको छ। आफै सरकारमा हुँदा संसद सचिवालयमा दर्ता गराएको एमसिसी सम्झौता अनुमोदनका लागि टेबुल गर्न सरकार लागि पर्दा एमालेले के गर्ला? ठुलो चासो छ, किनकि यो विषयलाई दलहरूले चुनावी जनमतसँग जोडेर हेरिरहेका छन्। सत्तामा रहेकै दलहरू सडकमा होमिँदा प्रमुख प्रतिपक्षले अनुमोदनका लागि बाटो खोलिदिए आफूलाई झन घाटा हुने उसले ठानेको छ। तर हिजो आफै दर्ता गर्ने आज आफै विपक्षमा उभिन मिल्छ? कूटनीतिक रूपमा एमाले माथिको भरोसा के होला? यी प्रश्न उसका सामुन्ने छन्। हामी यथास्थितिमा एमसिसीको पक्षमा एमाले बिल्कुलै छँदै नै छैन। तर एउटा कुरो के हो भने त्योभन्दा अगाडि सत्तारूढ गठबन्धनको धारणा, एकीकृत धारणा प्रस्तुत भयो भने त्यसपछि चाहिँ नै हामी आफ्नो कुरा स्पष्ट गर्न चाहन्छौँ। दोस्रो कुरो, अमेरिकाको धम्की वा अरू कसैको धम्की एमालेलाई स्वीकार्य छैन। कसैको कुरा स्वीकार्न हामी बाध्य छैनौँ। हामी कुनै पनि शक्ति राष्ट्रसँग चाहिँ ढल्किन चाहँदैनौँ। हामी स्वतन्त्र र असंलग्न भएर हामी आफ्नो राष्ट्रिय हित हेर्न चाहन्छौँ। त्यसकारण कसैको धम्कीका कारणले हामी कसैको पक्षमा उभिनुपर्छ भन्ने बिल्कुल होइन। हामी राजनीतिक दलहरूले उठाउने मुद्दा बिरलै स्थायी रहन्छन्। लाभ हानि हेरेर नै मुद्दा उठाउने हुँदा उनीहरूलाई क्षणिक फाइदा त होला, तर कालान्तरमा झन अप्ठ्यारोमा पर्न सक्छ। अमेरिकाको बढ्दो दबाव र घरेलु राजनीतिक शक्तिहरूबीच चलेका केही भित्री संवाद एवं सम्झौताले एमसिसी संसदीय प्रक्रियामा प्रवेश गर्ने झिनो आधार तयार भएको छ। तर अहिलेसम्म विकसित घटनाक्रम र राजनीतिक नेतृत्वको मुड हेर्दा अमेरिकासँगको यो सम्झौता संसदीय प्रक्रियाबाट सोचिए जस्तो गरी सहज रूपमा निष्कर्षमा पुग्न भने कठिन छ। अबका सम्भावित परिदृश्य के देखिन्छ त? समाचार संयोजक रामबहादुर रावलको यो विश्लेषण हेरौँ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसिसीलाई लेखेको संयुक्त पत्रले नेपालमा एमसिसी विरोधी पङ्क्ति केही रक्षात्मक भएको छ। यसले करिब यहाँको शक्ति सन्तुलन नै फेरिदिएको छ। यही बीचमा अमेरिकी अधिकारीहरूले देखाएको अधिक चासो र असाधारण सक्रियताले दबाब मात्र बढाएको छैन, त्योभन्दा बढी आशंका जन्माइदिएको छ। हिजो एमसिसी विकास सहायता भएकाले संसदबाट अनुमोदन हुनुपर्छ भन्नेहरू पनि अहिले शङ्का गर्न थालेका छन्। यी दुई सन्दर्भ हेर्दा अमेरिकासँग कुन हदसम्म जोरी खोज्ने भन्ने प्रश्नमा राजनीतिक नेतृत्वबीच मन्थन चलिरहेको छ। अमेरिकी चासो र प्रतिष्ठाको सम्बोधनकै लागि भए पनि अब संसदीय प्रक्रियामा एमसिसीलाई प्रवेश गराउन सबैजसो शक्ति तयार भएका छन्। सभामुख अग्नि सापकोटा बाधक बन्ने छैनन्। यसअघि एउटा अन्तर्वार्तामा माओवादी अध्यक्ष दाहालले कि सरकारले चाहेको एजेन्डा प्रक्रियामा अघि बढाउनु पर्छ, नभए राजीनामा दिनुपर्छ भनेबाट पनि यसको सङ्केत मिल्थ्यो। सोमबार सर्वदलीय बैठकपछि सापकोटाले आफ्नो भूमिका तटस्थ हुने बताएपछि यो झनै स्पष्ट भएको छ। यसैका निम्ति बुधबार कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको छ। बैठकमा सरकारले एमसिसी अनुमोदनको विषय कार्यसूचीमा चढाउन प्रस्ताव गर्नेछ। त्यहाँ सबै दलले सहमति जनाएमा एमसिसी संसदको कार्यसूची बन्नेछ, तर विवाद भएमा फेरि पर धकेलिन सक्नेछ। संसदको कार्यसूचीमा चढेछ भने पनि एमसिसी निर्बाध रूपमा अघि बढ्छ भन्ने आधार भने छैन। खास गरी एमालेले संसद बैठक चल्न दिन्छ कि दिँदैन भन्ने एउटा प्रश्न छ। अर्को, संसदमा पर्याप्त छलफल हुन नसक्ने देखेमा सभामुखले नै बैठक पर सार्न सक्नेछन्। त्यसैले पृष्ठभूमिमा भइरहेका छलफल र कसरत हेर्दा सम्भावित तीनवटा परिदृश्य देखिएका छन्। 1. राष्ट्रिय बहस र विवादको विषय एमसिसीमा जनमत समेत तीव्र रूपमा विभाजित भएकाले चुनावको मुखमा कुनै पनि शक्तिले जोखिम नलिने, त्यसैले सबैको सहमतिमै चुनावपछि मात्र निर्णय लिने। 2.
काङ्ग्रेसले एमसिसी संसदबाट अनुमोदन गर्नै पर्छ भन्ने अडान लिएमा सत्ता गठबन्धनकै दलहरू माओवादी र एकीकृत समाजवादीले विरोध गर्न नछाड्ने देखिन्छ। यस अवस्थामा सरकारै छाड्ने अवस्था समेत बन्न सक्छ। यो कोणबाट पनि कुरा भइरहेको छ। 3. संसदमा टेबल भइसकेपछि थप छलफलका लागि संसदीय समितिमा पठाउने विकल्पमा पनि छलफल भइरहेको छ। संसदको पूर्ण बैठकमा एमाले छलफल गर्न तयार नभए पनि समितिहरूमा सहभागी भइरहेको छ। त्यसैले संसदीय समितिमा थप छलफल गरी सहमतिको प्रतिवेदन तयार गर्ने उपायमा पनि दलहरू जान सक्छन्। यसो भएमा गठबन्धन पनि जोगिने, चुनावको वातावरण नधमिलिने र संसदीय प्रक्रियामै छ भनेर अमेरिकासँग थप समय माग्न सकिने नेताहरूले देखेका छन्। संसदीय समितिमा सबै दलका प्रभावशाली नेता छन्। विज्ञलाई बोलाएर पनि छलफल गर्न सकिन्छ। त्यसैले राष्ट्रिय बहसको विषयलाई संसदीय प्रक्रियाबाटै टुङ्ग्याउने यो बुद्धिमत्तापूर्ण उपाय हुन सक्छ भन्ने बुझाइ पनि नेतृत्व तहमा देखिन्छ। यी सबै घटनाक्रम र परिदृश्यले नेपालको राजनीतिक नेतृत्वमा एमसिसी तत्काल अनुमोदन गर्ने इच्छाशक्ति देखिएको छैन। विकसित राजनीतिक घटनाक्रमबारे हामी छिनछिनको अपडेट दिँदै जानेछौँ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, सभामुख अग्निप्रसाद सापकोटाले बोलाएका सर्वदलीय बैठक निरन्तर अवज्ञा गर्ने नेकपा एमालेको नीति कस्तो लाग्यो? ग्यालेक्सी एपमा सहीको पक्षमा 28% र गलतको पक्षमा 72% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, सत्तामा रहँदा र प्रतिपक्षमा हुँदा एमसिसी प्रति नेकपा एमालेको फरक धारणा कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। नेकपा माओवादी केन्द्रले केन्द्रीय कमिटीको बैठक बोलाएको छ। माओवादीले फागुन 8 र 9 गतेका लागि बैठक बोलाएको हो। पछिल्लो राजनीतिक अवस्था र स्थानीय तहको निर्वाचनको तयारीबारे छलफल तथा पार्टी पदाधिकारी चयनको लागि बैठक बोलाएको माओवादी केन्द्रीय कार्यालय प्रमुख सचिव श्रीराम ढकालले जानकारी दिए। मङ्सिर तेस्रो साता सकिएको महाधिवेशनको भोलिपल्ट केन्द्रीय कमिटीको पहिलो बैठक गरेको माओवादीले त्यस यता 2 पटक बैठक स्थगित गरेको थियो। उसले पहिलो बैठकबाट अध्यक्ष चयन गरे पनि बाँकी पदाधिकारी छान्न सकेको छैन। केन्द्रीय कमिटीबाट पोलिट ब्युरो र स्थायी कमिटी पनि गठनको तयारी छ। यसैबीच माओवादी केन्द्रले संसदीय दलको बैठक भोलि बिहान 8 बजेका लागि बोलाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको भोलिको बैठकमा एमसिसी सम्झौता पेश गराउन चाहेपछि यसबारे छलफलका लागि माओवादीले संसदीय दलको बैठक बोलाएको हो। नेपाली कङ्ग्रेसले पार्टीका म्याद सकिएका भ्रातृ संस्थाका वर्तमान समिति भङ्ग गरेको छ। केन्द्रीय कार्य सम्पादन समितिको आज पार्टी कार्यालयमा बसेको बैठकले म्याद सकिएका भ्रातृ संस्थाका वर्तमान समिति भङ्ग गर्ने निर्णय गरेको हो। नेपाल विद्यार्थी सङ्घ, तरुण दल, महिला सङ्घ लगायत 10 वटा भ्रातृ संस्थाको म्याद साउनमै सकिएको थियो। बैठकले ती संस्थामा नयाँ तदर्थ समिति गठन गरेर महाधिवेशन गर्न लगाउने निर्णय गरेको छ। तदर्थ समिति पार्टी सभापति शेरबहादुर देउवाले आवश्यक परामर्श गरेर फागुनभित्र गठन गर्नेछन्। बैठकले स्थानीय तहको निर्वाचनलाई लक्षित गरी फागुन 20 देखि 1 महिना घर घर जाउँ कङ्ग्रेस जिताउँ अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री छिरिङ डमडुल लामा कार्चेन विरुद्धको रिटमा उच्च अदालत सुर्खेतले कारण देखाउ आदेश जारी गरेको छ। फौजदारी कसुरमा सजाय भोगेका व्यक्तिलाई मन्त्री बनाइएको विरोधमा दायर रिटमा न्यायाधीश राजेन्द्र खरेलको इजलासले आज कारण देखाउ आदेश जारी गरेको हो। मध्यपश्चिम विश्वविद्यालय अन्तर्गत कानुन संकायकी विद्यार्थी विनिता बोगटीले सोमबार रिट दायर गरेकी थिइन्। रिटमा नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय पाएका लामालाई मन्त्री नियुक्त गरिनु कानुनी राज्यको उपहास भएकाले नियुक्ति खारेजीको माग गरिएको थियो। मुख्यमन्त्री जीवनबहादुर शाहीले माघ 23 गते लामालाई मन्त्री नियुक्त गरेका थिए।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना संसदीय समितिको बैठकमा सहभागी भएका छन्। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित गरेको तिमल्सिना आज विधायन व्यवस्थापन समितिको बैठकमा सहभागी भएका हुन्। यसअघि सभाका अध्यक्ष मिनी संसद मानिने संसदीय समितिका बैठकमा सहभागी हुने गरेका थिएनन्। बैठकमा तिमल्सिनाले राष्ट्रिय सभामा उत्पन्न भएका कतिपय विधेयक प्रतिनिधि सभामा अड्किएकाले थप विधेयक समितिले पारित गरे पनि अब प्रतिनिधि सभामा नपठाउने बताए। एउटा सभामा उत्पन्न भएको विधेयक अर्को सभामा पठाउने विषयमा नियमावलीमै विभेद रहेको उनको भनाइ छ। मध्य प्रदेश सरकारले 4 वर्ष पूरा गरेको छ। चौथो वर्ष पूरा गरेको अवसरमा सरकारले आज आफ्ना उपलब्धि सार्वजनिक गरेको छ। मुख्यमन्त्री लालुबाबु रावतले प्रदेश सरकारको 4 वर्ष उपलब्धिमूलक भएको दावी गरेका छन्। उनले बेटी पढाऊ बेटी बचाऊ अभियान सहितको सम्मान, किसानको ऋणको ब्याज भुक्तानी प्रयोजनका लागि अनुदान वितरण र 64 निर्वाचन क्षेत्रमा सडक कालोपत्रलाई उपलब्धि भनेका छन्। प्रदेशको नाम र स्थायी राजधानी तोकिनुलाई राजनीतिक उपलब्धि मानिएको छ। कोभिड संक्रमण ओह्रालो लागेपछि सक्रिय संक्रमितको संख्या 20,000बाट झरेको छ। सक्रिय संक्रमितको संख्या 19 दिनमा 70,000 घटेको हो। माघ 13 मा सक्रिय संक्रमितको संख्या 90,500 भन्दा बढी थियो। स्वास्थ्य मन्त्रालयका अनुसार सक्रिय संक्रमितको संख्या आज 19,400 छ। आज 1800 भन्दा बढी कोभिड मुक्त भएका छन् भने 498 जनामा संक्रमण देखिएको छ। 4256 जनाको PCR परीक्षण गर्दा करिब 12% संक्रमण देखिएको हो। कोभिडका 2 बिरामीको मृत्यु भएको छ। विदेशी सहायता स्वीकार गर्नु कम विकसित देशहरूको बाध्यता हो भने सहयोगसँगै आउने शर्तहरू यथार्थ हुन्। तर कूटनीतिक कौशल हुने हो भने शर्तलाई आफ्नो देशको स्वार्थमा ढाल्न सकिन्छ। कि हामी हाम्रो राष्ट्रिय स्वार्थ हेरेर नै वैदेशिक सहायताको बहसमा उत्रिएका छौँ त? यो प्रसङ्ग साजना तामाङबाट। बितेका 71 वर्षमा नेपालले 27 खर्ब हाराहारी वैदेशिक सहायता लियो। सहयोगका बावजुद नेपाल संसारका गरिब मुलुकको सूचीबाट माथि उठ्न सकेको छैन। यसको एउटा कारण हो वैदेशिक सहायता जनताको जीवनस्तर उकास्ने पूर्वाधार परियोजनामा नभई जनचेतना जगाउने र आफ्ना चासोका मुद्दाको पैरवीमै खर्चनु। तर पूर्वाधार क्षेत्रमा लगानी गर्ने भनिएको अमेरिकी सहायता एमसीसीलाई भने विवादग्रस्त तुल्याइएको छ। यो अवस्थामा बहुध्रुवीय विश्व संरचनाबाट नेपालले पूर्वाधार विकासमा कसरी लाभ लिन सक्ला? अहिले मात्रै होइन, शीत युद्धले गति लिनु अघिसम्म मूलत अमेरिकी सहयोग प्रजातन्त्र संस्थागत गर्ने पैरवीकै लागि आएको थियो। शीत युद्ध ताका रुसी महासङ्घले विश्वमा साम्राज्यवाद विस्तार गर्न र आफ्ना लागि अन्तर्राष्ट्रिय समर्थन जुटाउन पूर्वाधार र उद्योग जस्ता क्षेत्रमा सहायता परिचालन गर्न थाल्यो। यसले अर्कै ध्रुवको अगुवा अमेरिकालाई पनि पूर्वाधारमा सघाउन बाध्य पार्यो। त्यही बेला हो नेपालले सबै शक्ति राष्ट्रहरूसँग सहयोग लिएर सडक बनाउनेदेखि थुप्रै उद्योग स्थापना, यातायात विस्तार, तराई क्षेत्रमा महामारी नियन्त्रण जस्ता परिणाममुखी काम गरेको थियो। 3 दशक अघि रुसी महासङ्घको विभाजनपछि विश्व संरचना नै अमेरिकी नेतृत्वमा रूपान्तरित भयो। त्यसपछि उनीहरूले वैदेशिक अनुदान पनि पश्चिमा विचारधाराको प्रवर्धन गर्न र संसारभरका राज्य संयन्त्रलाई आफू अनुकूल बनाउने प्रयासमा केन्द्रित गरिदिए। गरिब र कमजोर मुलुकलाई आफ्ना औद्योगिक उत्पादनको बजारमा परिणत गर्ने र स्रोत सम्पन्न मुलुकमा अस्थिरता फैलाएर कब्जा जमाउने गलत होडमा पनि विदेशी लगानी परिचालित हुन थाल्यो। प्रशासनिक सुधार, अध्ययन एवं अनुसन्धान र आफ्नै स्वार्थमा नीति निर्माण गर्न अमेरिका र उसका साझेदार मुलुकले 3 दशकसम्म लगानी गरे, जसको ठूलो हिस्सा परामर्शदाता, आधुनिक उपकरण र यातायात साधन खरिददेखि अनेकौं शीर्षकमा सहायता रकम आफैतिर फर्काए। यही कारण वैदेशिक सहायता लिने कि नलिने वा यसले देश विकास हुन्छ कि हुँदैन भन्ने विवाद र बहस संसारभरि नै भइरहेका छन्। एमसीसीको मात्र जाने पोलराइज छ, मतलब दुई ध्रुवीय किसिमबाट जाने गइरहेका छ। अब यसमा दुई ध्रुवीय रहिराख्ने स्थिति छैन, यसमा कम्प्रोमाइज गर्नुपर्छ, इन्भाइटेबल छ। त्यस्तै गरेर भोलि बीआरआईको प्रपोजल चाहिँ चाइनाले लिएर आयो र चाइनाले हामीलाई चाहिँ मतलब पहिला भने जस्तो गरेर रेलको जाने रेलवेको सपोर्ट गर्ने भयो, अन्य सपोर्ट गर्ने भयो भनेर त्यसमा पनि हामी कन्सेन्सस जानुपर्ने। यस्तो बेला विश्वमञ्चमा चीनको उदय र रुसको पुनरुत्थानले पुनः वैदेशिक सहायता पूर्वाधार केन्द्रित हुने अपेक्षा एकाथरीको छ। खास गरी चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ जस्तो
संसार जोड्ने महत्त्वाकांक्षी कार्यक्रम अघि सारेपछि अमेरिका पनि त्यसको प्रतिवादमा पूर्वाधार केन्द्रित भएको देखिन्छ। विश्वको बदलिँदो शक्ति सन्तुलनबाट लाभ लिन नेपालले शीतयुद्धकालमा जस्तै असंलग्न परराष्ट्र नीतिलाई सशक्त रूपले अघि बढाउन पर्ने जानकार बताउँछन्। कतिपयले भने शान्ति क्षेत्र जस्तै नयाँ प्रस्ताव अघि सारेर अन्तर्राष्ट्रिय मञ्चमा जानुपर्ने बताउँछन्। हिजो शीतयुद्धको टाइममा सबै ध्रुवबाट हामीले सजिलोसँग पाइरहेका थियौँ। एक प्रकारको प्रतिस्पर्धा थियो एघारदिनीहरूको। किन भन्दा हामी स्वतन्त्र परराष्ट्र नीतिमा थियौँ कि सबै शक्ति राष्ट्रहरू हामी कहाँ छिर्न होइन तछाड मछाड गर्थे। प्रजातन्त्रलाई जगैसम्म पुर्याउने हदमा हामी प्रजातान्त्रिक अर्को दिशामा अगाडि जान्छौँ भनेर सरकार अगाडि बढ्ने हो भने यो बेलामा पुनर्निर्माणको लागि त्यसै गरी होइन विविध ध्रुवबाट आउने हामीसित प्रशस्त चान्सेस छ। त्यसो त वैदेशिक सहायता भनेको हामीलाई कृपा गरेर दिने दान होइन। धनी र विकसित देशले पृथ्वीको धेरै स्रोत साधन प्रयोग गरे बापत कम विकसित देशका नागरिकको उत्थानका लागि गर्नै पर्ने लगानी पनि हो। वैदेशिक सहायतालाई अहिले जस्तै आन्तरिक कलहको हतियार बनाइराख्ने हो भने चाहिँ विश्व मञ्चमा हामीले विश्वसनीयता त गुमाउँछौँ नै, पुस्तौँदेखि देखेको विकासको सपना पनि अधुरै रहन सक्छ। क्यामेरामा जय तामाङका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। अर्थतन्त्र र सामरिक सामर्थ्यको होडमा रहेका विश्वका शक्ति राष्ट्रहरूबीच अन्तर्द्वन्द्व बढ्दै जाँदा नेपालले लाभ लिन सक्ने ठाउँ पनि छ। हेर्नुहोस् यो प्रस्तुति। विक्रम सम्वत 2007मा अमेरिकी परियोजना पोइन्ट 4बाट वैदेशिक सहायता लिन थालिएको थियो। त्यसपछि भारत, चीन र रुस लगायत थुप्रै देशले नेपाललाई सहायता दिन थाले। 2007 देखि 2036 सम्म 5 अर्ब 25 करोड 13 लाख विदेशी सहायता लिएको गोविन्द मल्लले लेखेका छन्। त्यसमध्ये अमेरिकाले 1 अर्ब 21 करोड 37 लाख र चीनले 75 करोड 56 लाख सहायता गरेका थिए। 2046 सम्म भारतले झण्डै 3 अर्ब सहायता दिएको थियो। विकास बजेट पूर्णतः विदेशी अनुदानमा निर्भर हुने त्यो जमानामा त्यही 3 दशकमा देशभर राजमार्ग, विद्युत आयोजना, विद्यालय, स्वास्थ्य चौकी र अस्पतालदेखि थुप्रै उद्योग धन्दा खुलेका थिए। 2066 यता 3000 भन्दा धेरै आयोजनामा 32 अर्ब डलर सहायताको प्रतिबद्धता पाए पनि नेपालले झण्डै 18 अर्ब डलर लिइसकेको छ। यसमध्ये अधिकांश रकम विकास निर्माणमा नभई अध्ययन, अनुसन्धान, वृत्ति विकास र पैरवीमै खर्च भएको देखिन्छ। तर अब विश्व शक्ति समीकरणमा देखिएको बदलावले हामीलाई पुनः भौतिक पूर्वाधार विकासमा विदेशी सहायता परिचालन गर्ने नयाँ अवसर दिँदैछ। आजका सम्भ्रान्त युरोपेली मुलुक र जापानले उपनिवेशको समयमा संसारभरको सम्पत्ति कब्जामा लिए। बहुमूल्य धातुदेखि प्राकृतिक स्रोतसम्म उनीहरूको हातमा पुग्यो। पछि पनि विश्वभर मौलाएका युद्धमा हतियार बेच्नेदेखि गरिब मुलुकलाई आफ्ना औद्योगिक उत्पादन बेचेर ठूलो धन आफ्नै ढुकुटीमा पुर्याइरहेका छन्। हामीले आज पनि औषधिदेखि इन्टरनेटसम्म सबै उनीहरूबाटै किन्नुपर्छ। यसरी धनी मुलुकले संसारभरबाट तानेको धनराशिको केही हिस्सा गरिबमा पुनर्वितरण गर्ने विश्वव्यापी प्रणाली नै अन्तर्राष्ट्रिय सहायता हो। यसलाई हाम्रो राष्ट्रिय स्वार्थमा प्रयोग गर्न सकेका छौँ कि खाली गल्फत्तीमै समय कटाइरहेका छौँ भन्ने चाहिँ हामी आफैले समीक्षा गर्नुपर्छ। अब केही न्युज संक्षेपमा। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने ठाउँ अवलोकन गर्न मन्त्रीहरूको जम्बो टोली बाराको टागिया बस्ती पुगेको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पर्यटन मन्त्री प्रेमबहादुर आले, श्रम तथा रोजगार मन्त्री कृष्णकुमार श्रेष्ठ, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, वन तथा भू संरक्षण मन्त्री रामसहाय यादव सहितको टोलीले विमानस्थल बनाउने भनिएको ठाउँ अवलोकन गरेको हो। टोलीमा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे, मध्य प्रदेशका वन मन्त्री शत्रुघ्न महतो र अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति पवित्रा निरौला पनि थिए। टोलीले मुआब्जा वितरण प्रक्रिया चाँडै अघि बढाउने प्रतिबद्धता जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले गठबन्धन सरकारकै पालामा निजगढ विमानस्थलको निर्माण सुरु हुने बताएका छन्। काठमाडौँको बौद्धबाट युरेनियम कारोबार गरेको आशंकामा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त बौद्धले बौद्धस्थित होटल ह्याथ रिजेन्सीबाट
6 नेपाली र 2 भारतीय नागरिकलाई पक्रेको हो। उनीहरूको साथबाट युरेनियम जस्तो देखिने करिब 3 किलो धातु बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उक्त धातु उनीहरूले 35 करोड रुपैयाँमा बिक्री गर्न लागेका थिए। सो धातु युरेनियम हो कि होइन भन्ने पुष्टि गर्न परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। त्यसअघि 2077 फागुनमा पनि प्रहरीले बौद्धबाट 2 किलो युरेनियम जस्तो धातु सहित 4 जनालाई पक्राउ गरेको थियो। शेयर बजार परिसूचक आज 53 अङ्कले बढेको छ। अन्तिम 1 घण्टामा नेप्से बढेको हो। नेप्से 2754 अङ्कमा पुगेको छ। 13 वटै समूहले नेप्से बढाएका हुन्। जलविद्युत समूहको सूचक सबैभन्दा धेरै 4.3%ले उकालो लागेको छ। यस्तै अन्य समूहको सूचक 3.4%ले बढेको छ। आज 7 कम्पनीका लगानीकर्ताको सम्पत्ति घट्दा 179 कम्पनीका लगानीकर्ताले कमाएका छन्। 63,43,000 किता सेयर 3 अर्ब 23 करोड 33 लाख रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत रेलिगेसन जोनमा रहेका ब्रिगेड बोइज क्लब र च्यासल युथ क्लबले गोल रहित बराबरी खेलेका छन्। रेलिगेसनबाट बस्न स्पष्ट जितको खोजीमा रहेका दुवै टोलीले एक अर्का विरुद्ध आक्रामक मुभ बनाउन सकेनन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा गोल रहित बराबरी भएपछि दुवै टिमले अङ्क बाँडे। 11 खेलबाट 7 अङ्क सहित ब्रिगेड बोइज 13औं स्थानमा छ भने च्यासल 6 अङ्क सहित पुछारमा छ। आजै भएको अर्को खेलमा जावलाखेल युथ क्लब र फ्रेन्ड्स क्लबले पनि बराबरी खेलेका छन्। सातो बाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा 3-0ले पछि परेको स्थिति उल्टाएर फ्रेन्ड्सले शानदार पुनरागमन गर्यो। खेलको 12औं मिनेटमा लुइस एन्जिमीले गोल गर्दै जावलाखेललाई अग्रता दिलाए। 40औं मिनेटमा एन्जिमीले दोस्रो गोल गरे। पहिलो हाफको अन्तिम मिनेटमा जावलाखेलका लागि रूपबहादुर लामाले गोल थपे। इन्जुरी समयको दोस्रो मिनेटमा नथानेल गार्सियाले गोल गर्दै फ्रेन्ड्सलाई खेलमा फर्काए। 69औं मिनेटमा नथानेलले नै व्यक्तिगत दोस्रो गोल गरे। इन्जुरी समयको अन्तिम मिनेटमा जामोल एन्थोनीले गोल गरेपछि खेल बराबरीमा टुङ्गियो। बराबरीपछि जावलाखेलले 11 खेलबाट 10 अङ्क जोडेको छ। 7 अङ्क सहित फ्रेन्ड्स रेलिगेसन जोनबाट 1 स्थान माथि छ। साफ U18 महिला च्याम्पियनसिपको पहिलो खेलमा नेपालले भारतको सामना गर्ने भएको छ। दक्षिण एसियाली फुटबल महासङ्घ साफले आज सार्वजनिक गरेको खेल तालिका अनुसार उद्घाटन खेलमा नेपाल र भारत बीच प्रतिस्पर्धा हुनेछ। भारतको जम्मैशेर उदयपुरबाट हुने च्याम्पियनसिपमा नेपाल र भारतका अलावा बङ्गलादेशले प्रतिस्पर्धा गर्नेछ। खेल डबल राउन्ड रोबिनका आधारमा हुनेछ। नेपालले भारत विरुद्धको खेल मार्च 15 मा खेल्नेछ। तालिकाको शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। नेपाल पुलिस क्लबले लामा डेन्टी शेर्पा स्मृति खुला बास्केटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। महिलातर्फ पुलिसले कीर्तिपुर नगरपालिका विरुद्ध 78-23 को सहज जित निकाल्यो। पुलिसकी समीक्षा नेउपानेले 11 र कीर्तिपुरकी झरना बज्राचार्यले 13 अङ्क जोडे। पुरुषतर्फ टाइम्स बास्केटबल र गोल्डन गेट विजयी भए। टाइम्सले जेभियर इन्टरनेसनललाई 117-64 ले हरायो। टाइम्सका विजय बुर्जाले 24 तथा जेभियरका राहुल नायकले 14 अङ्क बटुले। प्रतिस्पर्धात्मक खेलमा गोल्डन गेटले एनसिसिएमाथि 77-74 को रोमाञ्चक जित निकाल्यो। गोल्डन गेटका अभिषेक सिंहले 32 अङ्क जोडे। युक्रेनको सीमा क्षेत्रमा जारी तनावका बीच रुसले आफ्ना केही सैनिकलाई फिर्ता गरेको छ। रुसका रक्षा मन्त्रालयले युक्रेनको सीमा क्षेत्रमा तैनात केही सैनिक अभ्यासमा भाग लिएर आफ्नो बेसमा फर्किएको जनाएको हो। यद्यपि सैन्य अभ्यास भने जारी रहने मस्कोको भनाइ छ। रुसका 1 लाख भन्दा बढी सैनिक 1 महिनादेखि युक्रेनको सीमा क्षेत्रमा तैनात छन्। रुसले युक्रेनमाथि आक्रमणको कुनै योजना नरहेको बताउँदै आएको छ। यता अमेरिका लगायत केही पश्चिम देशले भने रुसले कुनै पनि बेला युक्रेनमा आक्रमण गर्न सक्ने दाबी गर्दै आएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेन र बेलायत प्रधानमन्त्री बोरिस जोन्सन बीच 40 मिनट टेलिफोन वार्ता भएको छ। युक्रेनको सङ्कट समाधानका सम्बन्धमा कूटनीतिक मार्ग अझै पूर्ण रूपमा बन्द नभएको दुवै देशका नेताले बताएका छन्। उनीहरूले कूटनीतिक माध्यमबाट समस्या समाधानको प्रयास जारी राख्ने समेत उल्लेख गरेका छन्। विवाद र अन्यलको लामो समयपछि प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव र संसदमा दर्ता भयो। तर प्रक्रियामा यो कसरी अघि बढ्छ त? थप प्रसङ्ग अजय दासबाट। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणा विरुद्ध संसद सचिवालयमा दर्ता भएको महाभियोग प्रस्ताव संसदीय प्रक्रियामा प्रवेश गरेको छ।
7 दिनपछि सभामुख अग्निप्रसाद सापकोटाले उक्त प्रस्तावलाई संसद बैठकमा पेश गर्नेछन् भने 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गर्नेछन्। समितिले 3 महिनाको समय पाउनेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध संसद सचिवालयमा फागुन 1 गते दर्ता भएको महाअभियोग प्रस्तावको प्रक्रिया अघि बढेको छ। संविधानको धारा 101 अनुसार राणा निलम्बित भइसकेका छन्। सचिवालयले सभामुख समक्ष पेश गरिसकेको यो प्रस्तावलाई 7 दिनभित्र प्रतिनिधि सभाको बैठकमा टेबल गर्ने संसद सचिवालयले जानकारी दिएको छ। महाभियोग प्रस्ताव जुन आएको छ यो महाभियोग प्रस्ताव चाहिँ महासचिवको उसमा कार्यकक्षमा पेश भएर सभामुखज्यूमा टेबल भइसकेको अवस्था हो। अब सभामुखज्यूले कानुनी प्रावधान अनुसार यो हाम्रो प्रतिनिधि सभा नियमावलीको प्रावधान अनुसार चाहिँ 7 दिनपछि अहिले यो विचाराधीन प्रस्ताव विचाराधीनको इन्क्युबेसन पिरियड भन्छ यसलाई 7 दिनसम्म यो रहिरहेको हुन्छ। त्यसपछि चाहिँ 7 दिनपछि समय र स्थान समय र मिति तोकेर चाहिँ प्रतिनिधि सभाको चालु बैठकमा उहाँले पेश गर्ने भन्ने छ। सभामुखले 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गर्नेछन्। समितिले 3 महिनाभित्र राणा विरुद्ध लागेका अभियोगबारे अनुसन्धान गरी सभामुख समक्ष प्रतिवेदन बुझाउनेछ। त्यही बीचमा राणासँग बयान पनि लिइनेछ। सिफारिस समितिले सभामुख समक्ष प्रतिवेदन बुझाएपछि संसदमा मत विभाजन मार्फत महाअभियोगबारे निर्णय लिइनेछ। 275 जना प्रतिनिधि सभाका सदस्यहरू अघि तपाईँले भने प्रतिपक्षका मान्नेको आफ्ना कुरा होला अनि प्रस्तावकहरूको आफ्नो कुरा होला। यी सबैका कुरा सुन्दा कति दिन लाग्छ थाहा छैन। सबैको कुरा सुन्दा त्यो सुनेर अनि यो चाहिँ नि हो कि होइन भनेर अनि भोटिङमा बल्ल जान्छ। सर्वसाधारण जनताले कुनै अपराध गर्यो भने उसलाई अभियोग लाग्छ। यी 4-5 जना 5-7 जना मान्छे जो राष्ट्रका ठुला मान्छे छन् यिनीहरूले त्यस्तो कुनै प्रकारको कसुर गरे भने यिनीहरूलाई महाअभियोग लाग्छ क्या। राणामाथि लागेको महाअभियोग पारित हुन संसदमा तत्काल कायम सांसद संख्याको 2/3 बहुमत आवश्यक पर्छ। यदि 2/3 पुगेन भने महाअभियोग प्रस्ताव असफल हुन्छ, राणाको पुनः बहाली हुनेछ। सत्ता गठबन्धनले दर्ता गरेको महाअभियोग पारित हुन प्रमुख विपक्षी दल एमालेको साथ चाहिन्छ। एमाले विपक्षमा रहँदा भने महाअभियोग पारित हुने छैन। एमालेले एक व्यक्तिको बहिर्गमनले मात्र अदालतमा शुद्धिकरण नहुने तर्क गर्दै आएको छ। लेखादेखि तपाईँको चाहिँ न्यायको किनबेच भएको छ। त्यसमाले यस्तो कुरालाई अलिकति सच्याउनको लागि हामीले अलि धेरै ठुलो अपरेसन जरुरी छ। कुनै एउटा सामान्य तपाईँको चाहिँ एउटा पदाधिकारीलाई कारवाही गरेर मात्र यो सचिने स्थिति छैन। तर पनि यो विषयमा अब प्रधान न्यायाधीशको विषयको महाभियोग पनि अब भोलि स्थिति बिगार्नेतर्फ गरी राज्यले आएको छ। अब अहिले राज्यतर्फ अगाडि आछ भने त्यस्तो कुराको हामी अध्ययन गरेर अगाडि बढ्छौँ। होइन यदि त्यस्तो होइन भने चाहिँ हामीले यो विषयमा पनि आगामी दिनमा छलफल गरेर अब कोलाई त्यहाँबाट राज्यबाट त्यो ठाउँबाट हटाउँदाखेरि न्याय क्षेत्र अलिक सुध्रिन्छ। र न्याय क्षेत्र भन्नाले तपाईँको चाहिँ न्यायाधीश न्यायालय मात्र भनिरहेको छैन, न्याय क्षेत्रमा काम गर्ने सबै मान्छेहरू इमानी हुनु जरुरी छ। प्रधान न्यायाधीश राणामाथि 98 सांसदले संविधान, कानुन र आचरणसँग सम्बन्धित 21 वटा गम्भीर प्रकृतिका आरोप लगाएका छन्। सत्तामा भाग खोजेको सार्वजनिक भएपछि विवादमा आएका राणा आचरणका हिसाबले पनि आलोचित छन्। राणाको पद मुक्तिको मागसहित नेपाल बार एसोसिएसन 4 महिनादेखि आन्दोलनमा छ। सहकर्मी न्यायाधीशहरूबाट समेत बहिष्कारमा परेका राणालाई राजनीतिक र नागरिक समाजबाट पनि पद त्याग्न दबाव परिरहेको थियो। संवैधानिक प्रक्रियाबाटै बहिर्गमन हुने बताउँदै आएका राणाको बहिर्गमनका लागि संवैधानिक प्रक्रिया त सुरु भएको छ, आज भोलि नै छिनोफानो हुने सम्भावना भने कम छ। प्रधान न्यायाधीश विरुद्ध लागेको अभियोग संसदीय प्रक्रियाबाट पारित हुनका लागि जुन समय लाग्नेछ त्यो समयका बीचमै प्रधान न्यायाधीश राणाले राजीनामा दिए उनको बहिर्गमन निश्चित छ। अन्ततः संवैधानिक प्रक्रिया अनुसार उनी बहिर्गमनमा पर्नका लागि कम्तीमा 3 महिना कुर्नुपर्ने देखिएको छ। क्यामेरा पर्सन योगेश लामाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, सिंहदरबार, काठमाडौँ। उडान मार्फत ओहोर दोहोर गर्ने यात्रुले अहिले अनलाइनबाट टिकट किन्छन्। PNR अर्थात् प्यासेन्जर नेम रेकर्ड कार्ड देखाएपछि यात्रुले विमानस्थलमा प्रवेश पाउँथे। तर त्रिभुवन विमानस्थलको आन्तरिक उडानतर्फ प्रहरीले आज सुरक्षाको कारण देखाउँदै कागजी टिकट अनिवार्य गर्यो। प्रविधिको युगमा कागजी टिकट अनिवार्य गरिएकामा चौतर्फी विरोध भएपछि यो निर्णय दिनभर पनि टिकेन। प्रहरी आफ्नो कच्चा निर्णयबाट पछि हट्न बाध्य बनेको छ। काठमाडौँबाट नेपालगञ्ज जानका लागि नेपालगञ्जका राजेन्द्र सिंहले मंगलबार अनलाइनबाट टिकट किने। उनी दिउँसो यसअघि जस्तै मोबाइलमा PNR अर्थात् प्यासेन्जर नेम रेकर्ड कोड मोबाइलमा देखाउँदै
आन्तरिक उडानतर्फको प्रस्थान गेटमा पुगे। तर प्रहरीले प्रिन्टेड टिकट नदेखाएसम्म भित्र जान नदिने भनेर फर्काइदियो। हतारमा रहेका उनको आग्रह प्रहरीले मानेन। उनले टिकट प्रिन्ट नगरी सुखै पाएनन्। बल्ल तल्ल जोहो गरे। अनलाइनबाट बाटामा हिँड्दाखेरि किन्या हुन्छ या कुनै साथीभाइलाई किनिदेऊ भने हुन्छ। अब मानिलिनुहोस् एकछिनलाई तपाईँले मलाई टिकट किनिदिनु भएको छ, मलाई मेसेज गर्नुभयो, म यहाँ आइपुगेँ, मसँग प्रिन्ट छैन, अनि के गर्ने? या मसँग 10 मिनट टाइम छ, त्यो बेलामा के गर्ने? या म असक्षम छु, हिँड्न सक्दैन, केही गर्न सक्दैन, मान्छे पुर्याउन आएको मान्छेलाई भित्र जान दिँदैन भने त्यो बेलामा हामीले के गर्ने? त्यसको लागि एउटा हेल्प डेस्क बाहिर आवश्यक छ। तर यो नेपालमा कराएर केही हुँदैन। मैले धेरै ठाउँ कराइसकेँ, कसैले सुन्दैन। अरू यात्रुले पनि प्रिन्ट टिकट अनिवार्य गरिनुलाई असहज ठाने। प्रविधिको जमानामा कागजी टिकट अनिवार्य गरिनुलाई उनीहरूले मात्र होइन, हवाई सेवा प्रदायक कम्पनीले पनि शास्ति दिने कदम भने। जसरी भए पनि सर्वसाधारण हामी जनतालाई नै दुःख हुने हो होइन, त्यो चाहिँ नगर्दा राम्रो। अब यो 21औं युगमा आएर पनि अब कहाँदेखि कहाँको जमाना आइसक्यो होइन। अब पनि फेरि प्रिन्ट नै बोकेर हिँड्ने भने त कहिले प्रगति हुने त, कहिले स्मार्ट सिटी बन्ने हाम्रो नेपालमा? त्यो चाहिँ जनतालाई दुःख दिउने काम हो, त्यो चाहिँ नगरे नै राम्रो हुन्छ। तर अलिक पूर्व सूचना बिना भएकोले गर्दा आज केही कठिनाइ देखिएको चाहिँ हो। तर अब यो डिसिजनलाई चाहिँ 7 गतेदेखि इम्प्लिमेन्ट गर्ने भनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब 7 गतेदेखि भनिसके पछाडि अब एयरलाइन्सले पनि त्यो विषयमा चाहिँ अब आफ्नो प्यासेन्जरहरूलाई, ट्राभल एजेन्सीहरूलाई आफ्नो वेबसाइटहरूमा त्यसरी राखेर सूचना जारी गरिसकेपछि मेरो विचारमा असजिलो नहोला, पक्कै नहोला। विमानस्थल प्रशासनले प्रहरीको आग्रहमा प्रिन्ट टिकट चाहिने निर्णय गरेको थियो। तर मंगलबार बिहानबाट लागू गरिएको निर्णयको चौतर्फी विरोध भयो। पूर्व सूचना बिना लागू गरिएको निर्णयको विरोध ठेक्न नसकेपछि प्रहरी आफै पछि हट्यो। अब मोबाइलमा डिजिटल टिकट देखाए पुग्छ। हामीले सच्याएको भन्ने भन्दा पनि यसलाई चाहिँ लागू गर्नको लागि हाम्रो छलफल भयो र त्यो विषयमा हामीले आन्तरिक गृह कार्य गर्दै थियौँ र त्यो किसिमले बाहिर कुरा गएपछि आजबाट हो कि भन्ने कुरा पर्न गएको हो। तर वास्तवमा हामीले यसलाई चाहिँ टाइम फ्रेम दिएर सबैलाई जानकारी गराइकन हैन 7 गतेदेखि चाहिँ यसलाई लागू गर्ने निर्णय भएको छ। कुनै पूर्व सूचना नगरिकन विमानस्थल प्रहरीले मंगलबारदेखि आन्तरिक टर्मिनलका यात्रुहरूलाई टिकट अनिवार्य प्रिन्ट गर्नुपर्ने नियम लागू गरायो। यससँगै चौतर्फी उसको विरोध भयो र यो निर्णय लिएको 5 घण्टा पनि नबित्दै विमानस्थल प्रहरीले आफूलाई सच्याएर अन्ततः फागुन 7 गतेदेखि अनिवार्य टिकट प्रिन्ट गराउने नियम लागू गराउन लागेको छ। प्रविधिको विकास भइसकेको आजको युगमा पनि कागज नै लिएर हिँड्नुपर्ने नियम कुनै हिसाबले वैज्ञानिक मान्न सकिन्छ र? क्यामेरामा रिकेश सिंहका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। साहित्यकार तारानाथ शर्मा नेपाली साहित्यमा चिरपरिचित नाम हो। खास गरी निबन्धमा अनौपचारिक र रोचक शैली उनको लेखनीको विशेषता बन्यो। उनले अरू केही साहित्यकारसँग मिलेर सुरु गरेको झर्रोवादी आन्दोलन नेपाली साहित्यमा मानक मानिन्छ। तिनै शर्मा अब हामी बीच रहेनन्। 87 वर्षीय शर्माको आज निधन भएको छ। जीवनमा कति उकालाहरू काटियो होला र कति ओह्रालाहरू झरियो होला, तर थोरै व्यक्तिले मात्र घनघस्याको उकालो चढेका होलान्। यो यस्तो उकालो हो जो कठोरतामा अद्वितीय छ। अघोरी गाडदेखि उकालिन थालेको यो डाँडो सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछु भने झैँ तपाईँतिर हेरेर खिस्स हाँस्छ। संसारले अनेकौँ काचुली फेरिसक्यो। देशका अरू भागले हजारौँ नयाँ दृश्यहरू देखिसके, तर यो उकालो अनन्तदेखि उस्तै छ। युगहरू बिते र समयले टाप लगायो, तर घनघस्याको उकालो उत्तिकै घोसेमुन्टो लगाएको लगाइ छ। 20को दशक शासकहरूमा केन्द्रीय मानसिकता हावी थियो। सुदूरको पहाडले विकासको घाम कहाँबाट देख्नु? 24 सालको डोटीको एसएलसी परीक्षा सञ्चालन गर्ने दायित्व तारानाथ शर्माको काँधमा थियो। त्यसैले पश्चिम सिमाना झुलाघाटबाट बैतडी डडेलधुरा हुँदै डोटीको बाटो तय गरेका थिए तारानाथले। बैतडी र डडेलधुराको बीचमा पर्छ अजङ्गको पहाड। मास्तिर फर्किएर हेर्दा टोपी खस्ने ढुङ्ग्यान डाँडो छिचोल्दै अघि बढ्नुपर्ने डाँडो नै हो घनघस्याको उकालो। त्यही कष्टदायी यात्रालाई
घनघसियाको उकालो काट्तामा समेटेपछि नियात्रा विधामा तारानाथ शर्माको उचाइ झनै अग्लियो। 2008 सालदेखि प्रबन्ध सिर्जनामा तीक्ष्ण तारानाथ प्रख्यात नियात्राकार हुन्। त्यसो त उनी समालोचक र भाषाविद समेत हुन्। नेपाली साहित्य र वाङ्मयका यिनै त्रिवेणी मङ्गलबार अस्ताएका छन्। 87 वर्षका तारानाथ 1991 साल असार 9 गते पूर्वी नेपालको इलाममा जन्मिएका थिए। जीवनको उत्तरार्धमा आइपुग्दा उनी डिमेन्सिया अर्थात् विस्मृति रोगबाट आक्रान्त थिए। मुटुरोग, उच्च रक्तचाप, मधुमेह समेतको समस्या झेलिरहेको उनको भौतिक शरीर अस्ताएको छ। प्रजापति उपाध्यायका 7 भाइ छोरामध्ये ज्येष्ठ सुपुत्र डाक्टर तारानाथ शर्मा हाम्रो परिवारले गुमाएको छ। यो पीडा हाम्रो लागि अपूरणीय छ। तर त्योभन्दा पनि सरस्वतीका वरद पुत्र, अङ्ग्रेजी र नेपाली भाषामा उत्तिकै कलम चल्ने, साहित्यमा उत्तिकै कलम चल्ने, समालोचना, निबन्ध, नियात्रा, मदन पुरस्कार विजेता, पृथ्वी प्रज्ञा पुरस्कारबाट सम्मानित व्यक्तित्व राष्ट्रले गुमाएको छ। नेपाली वाङ्मयलाई पाश्चात्य प्रभावबाट मुक्त राख्न उनले 2013 सालतिर झरोवादी आन्दोलन सुरु गरेका थिए। वल्लभमणि दाहाल, बालकृष्ण पोखरेल लगायतसँग मिलेर सुरु गरेको झरोवादी आन्दोलन नेपाली साहित्य क्षेत्रमा मानक बनेर ठिङ्ग उभिएको छ। हिसाबले मैले तारानाथ शर्मालाई सम्झिँदाखेरि घनघसियाको उकालो सम्झन्छु, जो हामीले 9 कक्षा पढ्दाखेरि पढेका थियौँ। त्यो पदचाप जुन छ त्यो दिमागमा यसरी स्टोन जसरी बसिरहेको हुँदो रहेछ। अहिले मैले नियात्रा लेखिरहेको छु र नियात्रा समाजमै काम गरिरहेको छु। म प्रयास पनि गरिरहेको छु उहाँको जस्तै नियात्रा लेखौँ भनेर। तारानाथ शर्मा अनेक आयाममा बाँचेका थिए। उनी मार्क्सवादी चिन्तक थिए। त्यसो त उनी प्रखर समालोचक थिए। मबिबी शाहको आलोचना गर्दा जेल गएको र बालकृष्ण समको समालोचना गर्दा निकटता बढेको प्रसङ्ग नेपाली साहित्य क्षेत्रमा आज पर्यन्त चर्चा हुन्छ। पञ्चायत कालमा मबिबी शाहको उसैको लागि भन्ने कविता समालोचना गर्ने क्रममा हिन्दी गीतको नक्कल भनेर उल्लेख गर्दा उनी 3 महिना जेल परेका थिए। उहाँ चाहिँ राम्रो निबन्धकार हो, राम्रो समालोचक हो। त्यो बाहेक एउटा चाहिँ नेपाली साहित्य जगतमा पहिलो नियात्राकार भनेर चिनिने व्यक्ति हो। नेपाली वाङ्मयका यशस्वी साधक तारानाथ 2026 सालका मदन पुरस्कार प्राप्त लेखक हुन्। उनको 7औं कृति अर्थात् 2026 सालमा प्रकाशित बेलायततिर बरालिँदा नियात्रा सङ्ग्रहले त्यस वर्षको मदन पुरस्कार जितेको थियो। उनको निधनले नेपाली साहित्यमा अपूरणीय क्षति पुगेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। कुनै पनि कम्पनीले साधारण शेयर आइपिओ जारी गर्नु अघि नेपाल धितोपत्र बोर्डको अनुमति लिनुपर्छ। बोर्डले अनुमतिका लागि निश्चित मापदण्ड तोकेको छ। तर आफूले तोकेको मापदण्ड पूरा नगरेको कम्पनीलाई बोर्डले नै आइपिओ निकाल्न दिएको छ। कार्यालयको पूर्वाधारका आधारमा 10 लाख रुपैयाँको पनि भन्न नसकिने कम्पनीलाई बोर्डले त 5.5 करोड रुपैयाँको आइपिओ जारी गर्न दियो नै। त्योभन्दा आश्चर्यजनक सो कम्पनीको सेयरका लागि 24 लाखभन्दा बढीले आवेदन भरेका छन्। काठमाडौँ नयाँ बानेश्वर स्थित कृष्ण टावरमा एउटा सानो कोठा, 3 सेट कुर्सी टेबल, 3 जना कर्मचारी, यही हो 55 करोड 56 लाख जारी पुँजी रहेको इमर्जिङ नेपालको कार्यालय। यो कम्पनीले व्यवसाय विस्तारका लागि 5 करोड 55 लाख 60 हजार रुपैयाँ उठाउन माघ 26 देखि फागुन 1 सम्म आइपिओ जारी गर्यो। आइपिओका लागि 24 लाख 25 हजार 531 जनाले 2 अर्ब 79 करोड 36 लाख 36 हजार रुपैयाँ बराबरको आवेदन दिए।
तितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को नियम 9 बमोजिम कम्पनीले सबै प्रक्रिया पूरा गरेपछि मात्रै आइपिओ निष्कासन गर्ने अनुमति पाउँछ। तर यो कम्पनीलाई तितोपत्र बोर्डले मापदण्ड पूरा नभएकै अवस्थामा अनुमति दिएको पाइएको छ। हामीले अनुमति दिने भनेको चाहिँ के भन्दा यो कम्पनी राम्रो छ, यो कम्पनी नराम्रो छ भनेर दिने होइन। एउटा त हाम्रो नियममा भएका व्यवस्थाहरू भनौँ न, जस्तै यति पुँजी हुनुपर्छ होइन। त्यस्तै गरेर अब रियल सेक्टरका कम्पनी छ भने उसको पूर्वाधारहरू यति भएको हुनुपर्छ। अब जस्तै अब भनौँ न त्यस्तैमा उसले चाहिँ नि अब कुनै मसिनहरू ल्याउने छ भने त्यो सम्बन्धमा एलसीहरू खोलेर त्यो प्रक्रिया सुरु भएको, उसको चाहिँ पूर्वाधारहरू मिनिमम तयार भएको होइन भन्ने यी व्यवस्थाहरू हामीले गरेको छौँ। शेखर गोल्छा, चन्द्र ढकाल, सतीश कुमार मोर लगायत व्यवसायीको लगानी रहेको यो कम्पनीमा अर्थ मन्त्रालयको लगानी हिस्सा 0.45% मात्र छ। वित्तीय क्षेत्र, शिक्षा, राष्ट्रिय दक्षता, कृषि र ऊर्जा क्षेत्रमा खोज अनुसन्धान र लगानी गर्ने उद्देश्यले 2072 साउन 32 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको इमर्जिङ नेपालले 2076 असारमा बोर्डमा आइपिओ निष्कासनका लागि आवेदन दिएको थियो। तर क्रेडिट रेटिङ औसत भन्दा कम भएको र संस्थापकको शेयर स्वामित्व 50 करोड नपुगेको देखाएर बोर्डले रोकेको थियो। बोर्डले 2.5 वर्ष रोकेको कम्पनीले पहुँचका आधारमा आइपिओ निष्कासनको अनुमति पाएको हो। इमर्जिङ नेपालमा सञ्चालक रहेका सरकारका सहसचिव शोभाकान्त पौडेल बोर्डको पनि सञ्चालक थिए। बोर्डमा अध्यक्षको पद खाली रहेको अवस्थामा उनै पौडेलको जोडबलमा उक्त कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएको हो। जबकि आफू सञ्चालक रहेको कम्पनीबारे निर्णय प्रक्रियामा बोर्डका सदस्यले भाग लिनै पाउँदैनन्। बोर्डले यसरी जथाभावी रूपमा आइपिओ निकाल्न दिँदा लगानीकर्ताको लगानी जोखिममा पर्न सक्ने देखिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ पवन तिमिल सिन्हा र चिरञ्जीवी भट्टराई, ग्यालेक्सी 4K, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। भोलि प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल गर्ने कसरत तीव्र। सरकारले कार्यव्यवस्था समितिमा प्रस्ताव गर्ने कार्यसूची बन्नेमा अन्यल कायमै। एमसीसी र महाभियोग प्रस्तावमा एमालेलाई अप्ठ्यारो, संसद अवरोध जारी राख्न पनि कठिन। सत्ता गठबन्धनका कदममा ठोस नीति बनाउन सकेन। बदलिदो विश्व शक्ति सन्तुलनले वैदेशिक सहायतालाई पूर्वाधारमा परिचालन गर्ने प्रतिस्पर्धा। चीनको BRI र अमेरिकाको MCC बीच तालमेल मिलाउन नेपाललाई चुनौती। रुसद्वारा युक्रेनको सीमा क्षेत्रमा तैनात केही सैनिक फिर्ता। सैन्य अभ्यास भने जारी राख्ने अडान। तत्काल आक्रमणको योजना नरहेको प्रश्नोक्ति। र ए डिभिजन लिगमा फ्रेन्चले शानदार पुनरागमनका साथ जाउलाखेललाई 3-3 को बराबरीमा रोक्यो। ब्रिगेड बोइज र च्यासल पनि बराबरीमै। रेलिगेसन झन रोमाञ्चक। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। यसपछि सिधा कुरा विथ रवि लामिछाने हेर्न सक्नुहुन्छ। नमस्ते। This is Galaxy News Hour Live.